नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी हाउ टु मेक सुज भनेर टपिकमा सिक्न जाँदैछौँ। सुज भनेको चाहिँ जुत्ता हो, जुन चाहिँ हामी लाएर हुन्छौँ, बाहिर जाँदा पनि भित्र बस्दा नि लगाएको हुन्छौँ हामीले हैन। अनि त्यही भएर आज हामी सुज डिफ्रेन्ट टाइप अफ सुज बनाउन सिकाउन जाँदैछु। यो चाहिँ कस्तो भने क्लोज सुज हो, जुन चाहिँ बाहिर जाँदा हामी लाउँछौँ। ल स्टार्ट गरौँ। फर्स्ट स्टेपमा चाहिँ पहिला हजुरले सिधा लाइन तान्नुस्, त्यसपछि यहीँबाट यस्तो गरेर निकाल्नुस्, त्यसपछि यहाँबाट यस्तोरी लगेर घुमाउनुस्। सेकेन्ड स्टेपमा सेम हो, यस्तो सरी फेरि मिटर बनाउनुस्। यहाँबाट चाहिँ डबल कोट गरेर यताबाट बनाउनुस्। अब चाहिँ यसरी गरेर भन्छ। थर्ड स्टेपमा सेम हो, यसरी लाग्ने, यसरी सबै सेम हो। त्यसपछि अब डिजाइन बनाउने जुत्ताको यसरी गर्न सक्नुहुन्छ। लेस, यो चाहिँ लेस होइन, यसरी निकाल्न सक्नुहुन्छ। यो चाहिँ त्यसको पाल भयो, लेस हाल्ने। सिम्पल सुज है, यो चाहिँ सिम्पल सुज। के आएन भने सोध्न सक्नुहुन्छ। सिक्नुस्, घरमा बनाउनुस्, बनाएर फोटो खिचेर पठाउन सक्नुहुन्छ। जति सक्दोसम्म ट्राई गर्नुस्। सिक्नु चाहिँ पर्यो, त्यति नै हो भन्नुपर्ने। कलर लाउनु मन छ भने लाउँदा हुन्छ, नलाउन मन छ भने नलाउँदा हुन्छ। अरू सिकेर के आउँछ हजुरलाई, त्यो आर्टको फिल्डमा चाहिँ के आउँछ त्यही सिकेर पठाउँदा नि हुन्छ, बनाएर पठाउँदा हुन्छ। अरू आउँछ भने अरू गरेर पठाउँदा पनि हुन्छ। मलाई चाहिँ धेरै राम्रो लाग्छ। सक्दोसम्म ट्राई चाहिँ गर्नुस्, त्यही हो। आजलाई यति नै हो। धन्यवाद।